विदेशमा त पैसाको रुख होला भनेर आएको म, तर यहाँ त पसिनाको खोलो पो बग्दो रहेछ। के थाहा यिनै पसिनाको खोलामा पौडी खेल्नुपर्छ भनेर मलाई दिन रात आफ्ना पसिनामा पौडी खेलेको म बेलुका सुत्दा बिहान लास बनिने हो कि भन्ने चिन्ता, बिहान उठेर दिनभरि काम गर्दा शरीर गलेर खरानी हुने हो कि भन्ने चिन्ता, चिन्तै चिन्ताले यो बिरानो सहरमा आफ्ना जीवनयापन गरिराखेको छु। जब चाडपर्व आउँछ र आउन खोज्छ, घर परिवारको साह्रै याद आउँछ। विशेषतः जन्मदिने आमा अनि बुबाको असाध्यै याद आउँछ। नआओस् पनि कसरी, जसको सामिप्यतामा हरेक दिन घुमे, रमाए, आफूलाई व्यक्त गरे। आज तिनै बाबा आमा साथमा हुनुहुन्न, रहन् पनि कसरी। ऋणै ऋणले पिरिएको हाम्रो परिवार, ऋणै ऋणमा थिचेको हाम्रो जीवन थोरै उठ्नका लागि यो बिरानो भूमिमा छु। अझ आमा तिम्रो लागि केही कुरा लेख्दैछु। हुन त जन्मभूमि र तिम्रो जति माया मलाई कसैको लाग्दैन, त्यसैले पनि होला केही शब्द यही पत्र मार्फत लेख्दैछु। सबैभन्दा पहिले त तिमीलाई धेरै सम्झना छ यो परदेशी छोराको। छोरा आउला र सँगै रमाएर चाडपर्व मनाउला भन्ने तिम्रो सपनाहरू मैले धेरै वर्षदेखि तुल्याएको छु। छोरा आउला र मिठो खाउला भन्ने तिम्रो सपनाहरू मैले धेरै वर्षदेखि चुयाएको छु या हराइदिएको छु। घरको छानो टारौँला, छोराले धेरै कमाउला अनि तिनको छानो राखौँला भन्ने त्यो सपनाहरू पनि मैले खासै पुरा गर्न सकेकी छैन आमा। सकौँ पनि कसरी, महिनामा आउने 30-40 हजार रुपियाँले के नै हुने रहेछ र। साउको ऋण तिर्ने, परिवार धान्ने, अनि म यतै खानपिनलाई। यसै गरी सकिएका छ जीवन र जिन्दगी। धेरै कमाउँछु र मिठो खान्छु भनेर सोचेर आएको परदेश, कतिन्जेल म मरेर बाँचेको छु त्यो त मलाई थाहा छ आमा। त्यसैले त म यो पत्र मार्फत आफ्ना जीवनहरू जल्ती देखाउन चाहन्छु तिमीलाई, टाढै बसेर पनि। थोरै टाउको दुख्यो भने पनि आमाले तातो पानी तताएर खुवाएर टाउकोमा पानी पट्टी लगाउने गर्थिन्। काखमा राखेर आमा तिमीले मलाई धेरै चिन्ता गरेर रोइ कराई गरेर मलाई पालेको हुर्काएको अझै पनि याद आउँछ। कहीँ ठेस लाग्यो भने मभन्दा पहिले तिमी रुन्थ्यौ आमा, कहीँ दुख्यो भने मलाई भन्दा बढी तिमीलाई दुख्थ्यो आमा। अझ न तिमीले मलाई दुखेको देख्न सकेको छौ, न मलाई चोट पर्दा रुन पाएकी छौ आमा। हरेक दिन चोट र भुमरीमा पिल्चिएको छु म, दुःख र सङ्घर्षमा झेलिएको छु म, अँध्यारो दियोमा बल्झिएको छु म। हो त्यही ठाउँमा छु जुन ठाउँमा न मेरो आमा छिन्, न मेरो बाबा छन्, न मेरो कुनै परिवार छन्, छोरा छोरी बाल बच्चा न कोही छन्। राति सुत्ने बेलामा सपनाभन्दा अगाडि अनेकौं सम्झनाहरू व्यतीत गरेर आफूलाई कोल्टे फेर्ने प्रयत्न गर्छु। रातैभर सपनामा तिमीलाई नै देख्छु आमा। परदेशीको सपनामा चाहिँ को आउला भनेर धेरैले मलाई सोध्ने गर्न पनि हुन्छ। साँच्चै परदेशीको सपनामा हरेक दिन आमा आउँछिन् अनि आफ्ना बाल बच्चा परिवार आउँछन्। किन आउँछन्? किनकि हरेक दिन मैले बाल बच्चा परिवार र आमालाई कहिले भेट्न पाएको हुन्न। बस सपना त भेट्न पाऊँ भनेर भगवानसम्म पुकार गरेको हुन्छु मैले, र तपाईँले पनि सायद। नत्र त कहिले पनि बाबा आमालाई देख्न पाइन्न, कसरी सपनामा देखौँ? म त सधैँ बाबा आमालाई देख्न पाऊँ सपनामा भनेर पुकार्छु सुत्नु अघि। अनि बाबा आमा आफ्नो सामिप्यतामा आउनुहुन्छ। बिरामी हुन्छु, रातभरि रुन्छु,
आमालाई सम्झिन्छु। आमाको म प्रतिको स्याहार सुसार केयर सबै सम्झिन्छु। अनि फेरि भक्कानेर रुन्छु। आमा, तिम्रो माया र स्नेहले मातिएको म आज बिरानो सहरमा आतिएको म, छचल्किएको मन बोकेर भक्कानिएको म, खै कसले मलाई चिन्छ? चिनोस् पनि कसरी? सबैबाट, आफन्त, परिवार, साथीभाइबाट टाढिएर आएको म। साथीहरू नभएका होइनन्, सबैलाई आफ्नै चिन्ता छ, सबैलाई आफ्नो परिवारको चिन्ता छ। घर कहिले जान पाइएला र भनेर सबै मिति गनेर बस्छन्। म पनि त्यसै गरी बसेको हुन्छु। खै आमा, कहिले आउला? अझै 1 वर्ष। मलाई त भोलि नै गइदिने हुन्थ्यो जस्तो लाग्छ आमा। अझै छ मेरो 1 वर्षको समय। मेरो नाम कैलाश बर्देवा हो। घर मेरो रामेछाप हो। मलाई सबैले काले भनेर बोलाउँथे गाउँमा। कैलाश बर्देवा मेरो वास्तविक नाम हो। मलाई सबैको मन मस्तिष्कमा बस्न असाध्यै मनपर्ने, अझ यसरी भनौँ केही राम्रो काम गरेर देखाउनु पर्ने मलाई। गाउँमा स्कुलमा हुँदाखेरि साथीभाइहरूभन्दा अझै धेरै अतिरिक्त क्रियाकलापमा प्रस्तुत हौँ भन्ने लाग्ने। कहिले खेलकुदमा, कहिले पढाइमा, कहिले अन्य अतिरिक्त हाजिरी जवाब जस्ता कार्यक्रमहरूमा आफूलाई प्रथम भएर देखाउने रहर हुन्थ्यो। त्यसैले होला धेरै प्रतियोगितामा आफू प्रस्तुत हुन्थे। जेहेन्दार र सरल विद्यार्थी अनि सँगै गरिबी र दलित विद्यार्थीको रूपमा पनि मैले धेरै पटक छात्रवृत्ति पाएको छु। स्कुलमा सधैँ म प्रथम हुन्थेँ। मलाई पढाइको अलावा अन्य कुराहरूमा पनि अगाडि हुन मन पर्थ्यो या मन लाग्थ्यो। त्यसैले होला म अरू धेरै घुम्थेँ, खेल्थेँ, रमाउँथेँ, तर म स्कुलको कक्षा कोठामै बसेर केही सोच्थेँ। पढ्दाखेरि पनि धेरै सोचेर पढ्थेँ। साथीहरू 1 बज्थ्यो, 1:30 स्कुल छुट्टी हुन्थ्यो, अर्थात् हाफ टाइम हुन्थ्यो। खेल्न जान्थेँ, तर म स्कुलभित्रै बसेर पढ्थेँ। मलाई त्यो हाफ टाइम त्यति महत्त्व हुन्न थियो। बरु म वरिपरि हेर्थेँ, साथीभाइहरूसँग त्यति खेल्दिनँ थिएँ। थोरै रुचि चाहिँ खेलकुदमा थियो, अर्थात् फुटबलमा थियो। तर त्यति धेरै फुटबलमा आफूलाई रुचि राख्न सक्दिनँ थिएँ। कारण धेरै छ मेरो जीवनमा। सुनाउँदा एउटा कथा भित्र पुरा हुँदैन मेरो कहानी, तर म केही छुट्याएर भन्ने छु कमलजी। यो कथालाई मेरी आमा समक्ष पुर्याइदिनु होला, पढिदिनु होला, छिमेकीले पुर्याइदिनु होला। कैलाश भाइको कथा, कैलाश भाइको जीवन कहानी सुनेको थिएँ है मैले भनेर सुनाइदिनु होला। गाउँको स्कुलसम्म पुर्याइदिनु होला, स्कुलका साथीहरू समक्ष। मेरो घर रामेछापको गुराँसे हो। लखनपुर, रिष्टे, गुराँसे भन्ने एकदमै दुर्गम ठाउँमा पर्छ। काभ्रेको ठ्याक्कै पारिपट्टि। सायद कमलजीको घर पनि नजिकै हुनुपर्छ। यो कथामा केही कुराहरू मैले जीवनका कहानीबाट लेखेको छु, जीवनका दुःखहरूबाट व्यक्त गरेको छु, जीवनका सङ्घर्ष र पीडाहरूबाट व्यक्त गरेको छु आफूलाई। त्यसैले मन भारी बनाएर होइन, मन हलुङ्गो बनाएर यो कथा लेखिसकेपछि आफूलाई निन्द्राको औषधि व्यक्त गरेको छु, अर्थात् तपाईँको वाचन मेरो निन्द्राको औषधि मानेको छु। त्यसैले यो कथालाई मनबाट पढिदिनु होला। म फुटबल खेल्न चाहन्थेँ, तर साथीभाइहरूसँग त्यो हैसियतको थिएन। त्यसैले म घरमा मोजाको फुटबल बनाएर खेल्थेँ। म अझै यसरी भनौँ, मोजाको बल बनाएर खेल्थेँ फुटबलको रूपमा। साथीभाइहरूसँग म नमिल्नुको कारण मेरो जात मिल्दैन त्यो साथीभाइहरूसँग। तल्लो जाति भनेर मलाई सबैले हेप्थे। बर्देवा भनेपछि ओहो तल्लो जाति आयो भनेर सबैले मलाई
पन्छ्याउँथे। साथीभाइहरूको त्यसै पनि प्रिय हुन सकिनँ। म ब्राह्मण वर्गभित्र पर्न नसक्नुको त्यो एउटा दुर्भाग्य थियो। म जनजातिभित्र पर्न नसक्नुको एउटा दुर्भाग्य थियो। त्यसैले होला सबैबाट हेपिए, सबैबाट चेपिए, म सबैबाट पन्छिए। म सबैले मलाई आफ्नो भन्न थिएनन्। हो कमलजी, त्यसैले लाग्छ यहाँ आफ्ना होइन पराई आफ्ना हुन्छन्। आफ्ना त जहिले पनि पराई हुन्छन्। म जहाँ छु, बिरानो ठाउँमा छु, जहाँ मेरा साथीहरू छन्, सबै पराई साथी छन्। तर आज उनीहरू नै मेरा आफ्ना सारथी अर्थात् सहयात्री भएका छन्। त्यसैले त कथाबाट केही पोख्दैछु। म हाल मलेसियामा छु। कैलाश कहिले आउने भनेर आमाले न्याउरो मनबाट फोन मार्फत सधैँ मलाई बोलाउनुहुन्छ या सोध्नुहुन्छ। मैले आमालाई भन्छु, आमा अब केही महिना मात्र बाँकी छ छुट्टी, सकिन भनेर। यसरी मैले ढाँटेको आमालाई झन्डै 4 वर्ष भएछ। मैले 5 वर्षको भिसा पाएको छु, अर्थात् 2.5 वर्षमा मेरो भिसा सकिएको थियो। म त्यही वर्ष घर फर्किनु पर्ने थियो। मलाई छुट्टी पनि दिएको थियो। म जहाँ काम गर्थेँ त्यहाँ मलाई इमान्दारी कर्मचारीको रूपमा हेर्थे। त्यसैले मलाई ओटीहरू पनि आउँथ्यो। मैले तत्काल मलेसियामै बस्दै गर्दा आफूलाई बाँकी दिनचर्या काट्न अलिकति गाह्रो भएपछि या म फेरि नेपाल फर्किनु पर्ने र नेपालमा रोजगारको अवस्था नभइसकेपछि भिसा थपेर फेरि 2.5 वर्षका लागि म मलेसियामै बसेँ। घरमा आमाको फोन आउँथ्यो, छोरा तैँले भनेको मिति त सक्यो, कहिले आउँछस्? तर मैले आमालाई फेरि ढाँट्नु पर्ने थियो, किनकि आमाको सपना थियो टिनको छानो छाउने, खरको छानो फाल्ने। आमालाई सपना थियो मिठो खाने। आमालाई सपना थियो र अझै पनि आमालाई सपना छ छोराको धुमधामसँग विवाह गरिदिने। आमालाई अझै सपना छ दोस्री बरी धुमधामसँग घरमा ल्याउने। आमालाई अझै अर्को सपना छ, जसले छाडेर गएकी छिन् त्यसलाई राम्रोसँग मेरो छोरा यस्तो हो भनेर देखाउने। तर आमा, कसरी पुरा गरौँ तिम्रो सपना? गाह्रो छ। म एउटै घरबाट वाक्क भएको मान्छे तिमीले भनेको जस्तो दोस्रो बिहे गर्न आजसम्म असमर्थ छु आमा। किनकि तिमीले पालिराखेकी ती सानी कलकलाउँदी छोरीलाई म सौता आमा अर्थात् सौतेनी आमा ल्याएर दिन रात पीडा दिन चाहन्न आमा। बरु म तिनै छोरीको जीवनलाई सहज बनाउन चाहन्छु आमा। एउटाले धोका दियो भनेर हाम फाल्ने, अर्कोले धोका दियो भनेर अर्को बिहे गर्ने मेरो प्रचलन छैन आमा। माफ गरिदेऊ। तिम्रो त्यो सपना छ भने आजै मनबाट फ्याँकिदेऊ आमा। म मेरी छोरी दीपिकालाई कहिल्यै एक्लो हुन दिन्न आमा। कहिल्यै सौतेनी आमाको पीडा भोग्न दिन्न आमा। बरु भक्कै जीवन कटाउँछु आमा। तिमीलाई केही कुरा पत्रमा लेख्न मन लागेको छ, मन थामेर सुनिदिनु होला आमा। मन थामेर। आमा, आज मलाई भयानक ठुलो रोग, संसारले भोगिराखेको रोगले चेपेको छ। तिमीलाई मैले फोन मार्फत भन्न गाह्रो भएर यो कथा मार्फत भन्दैछु आमा। तिम्रो छोरो कैलाश आज कोरोना जस्तो महामारीमा पिल्चिएको छ आमा।
कथा लेख्दै जाँदा जीवनको वास्तविकता पनि लेख्नु परेको छ। नलेखौँ, मनले मान्दो रहेनछ। लेखौँ, मन सम्हालिँदो रहेनछ। आमा, आज यति ठुलो रोगमा छु, न आज तातो पानी खा भनेर दिने कोही छ, न मलाई सम्हाली भनेर बोलिदिने कोही छ। मेरो वरिपरि कोही पर्न चाहँदैन। आमा, यति ठुलो रोगमा परेछु म। थला पर्दा पनि कसैले पनि मेरो अनुहार हेरेन। म यति ठुलो रोगमा आफूलाई सम्हालिन नसक्दा कसैले पनि ठिक छ, निको हुन्छ भनेर सम्हालिने बाटो बनाइदिएन। आमा, अब म कहाँ गएर मरौँ? आमा, नेपाल आऊ? यति ठुलो रोग लिएर कसरी आऊ? यही बसौ, कतिन्जेल बस्ने? कसले दया गर्छ, कसले माया गर्छ मलाई? खोइ त तिम्रो कोख आमा, खोइ त तिम्रो काख। तिम्रो काखमा लुटुपुटु खेलेको म, अब म कहाँ गएर लुटुपुटु खेल्ने? आमा, कहाँ गएर लुटुपुटु खेल्ने? आमा, धेरै गाह्रो भएको छ मेरो जीवनमा। यति ठुलो रोगले जीवनै तहस नहस होला जस्तो भएको छ। आमा, म मेरो जीवनको एउटा संसारमा आफूलाई लम्काइराखेको छु। त्यो संसारभित्र आफ्नो जीवन खोजिराखेको छु। धोका खाएको यो जीवन कहाँ सोचे जस्तो सजिलो हुँदो रहेछ र? कसैले पनि पत्याउँदैन मलाई। जसले पत्याउनु पर्ने थियो त्यसले त छाडेर गयो। आमा, अनि यो जीवनले पनि छिट्टै छाड्छ होला। आज म अस्पतालको भेन्टिलेटरबाट थोरै तल झरेर सहज सास फेरिराखेको छु। तर डाक्टर भन्छ अझै केयर नगर्ने हो भने तिमी लास्ट स्टेपमा छौ, बचाउन गाह्रो हुन्छ। हो, यस्तै डाक्टरहरूको भनाइ आउँछ, डाक्टरहरूको रिपोर्ट त्यस्तै आउँछ। त्यो सुन्दाखेरि त अब बाँचिन्न भन्ने पीर र चिन्ता झन् थपिन लागेको छ। र पनि आफ्ना जीवनलाई सरलतामा त बदल्नु पर्यो नि। त्यसैले यिनै शब्दहरूबाट आफूलाई व्यक्त गरेको छु। मैले अघि भने जस्तै पसिनामा भिजेको यो जीवन यति भक्कानिएर रुन मन लाग्छ, तर सुनिदिने कोही छैन। कसले सुनोस्? आफ्नै समस्या छ। परिवार कसरी पाल्नु, परिवारलाई कसरी सम्हाल्नु भन्ने चिन्ता र पीडाले छटपटेको हामी, हरेक दिन भोक र रोगले चेपिएको हामी तिनै पीडामा आफूलाई व्यक्त गरिराख्न नसक्ने अवस्थामा छु। र पनि यी शब्दहरूबाट आफूलाई व्यक्त गर्न बाध्य भएको छु। आज म मलेसियाको एक कम्पनीमा काम गर्छु। मेरो काम जुत्ता फ्याक्ट्रीमा हो। मेसिनले गर्छ, मैले पनि त्यसलाई सहायताको रूपमा प्रस्तुत गर्ने प्रयत्न गर्छु। कहिले के, कहिले कस्तो, त्यो त आफ्नो ठाउँमा छ। तर आफूलाई व्यक्त गर्छु, आफूलाई प्रस्तुत गर्ने प्रयत्न गर्छु। दर्शक, त्यसैले त कथा भन्छ मेरो जीवन आमालाई सम्झेर छटपटिन्छ यो मन। आमालाई सम्झेर पागल चाहिँ बल्झिन्छ यो मन। यो मन कसले बुझ्छ र? बुझ्नेले नै नबुझेपछि यो मन कसले बुझ्छ र? त्यसैले त कथा लेखेको छु, पढिदिनु होला बिन्ती छ। जीवनका अनगिन्ती पानाहरूबाट लेखेको यो कथा हो। कसैले धोका दिएर जीवन एक्लिएपछि लेखिएको यो कथा हो। आमाको सपना मारेर भाग्नेको लागि लेखेको यो कथा हो।
नारी संसार, नारी आमा हुन्, नारी छोरी हुन्, नारी दिदी बहिनी हुन् भनेर म सदैव सम्मान गर्थे। नारी श्रीमती हुन् भनेर सदैव सम्मान गर्थे। आज थाहा भयो नारी श्रीमती होइन रहेछ, नारी अपराधी रहेछ। तर सबै नारीलाई भन्न भने पक्कै खोजेको होइन। तिनी नारी जसलाई म लक्ष्मीको एउटा स्वरूप मान्थे, तिनै नारी एउटा भगवानको स्वरूप मानेर मैले घरमा आमासँगै राखिदिएको थिएँ। तर आज तिनै नारी आफ्नै आफन्तसँग पहिला भागेकी छिन्। तिनै नारी आफूलाई सम्हाल्ने बाटो टुङ्ग्याउँदै जाँदाखेरि आफैप्रति आक्रोशित हुने प्रयत्न गरिराखेकी नारीको कुरा गर्दैछु। त्यसैले अरू नारी पक्कै रिसाइदिनु हुने छैन। मेरो विवाह गाउँमै भयो। म तल्लो जाति, उनी अलि माथिल्लो जाति, तर जनजाति भित्रै थिइन्। उनी असाध्यै बुझ्ने। मलाई स्कुल पढ्दा हामी एउटै कक्षामा पढेका हौँ। उनले मलाई अनि मैले उनलाई धेरै पटक सिकाउने प्रयत्न गरेका थियौँ। उनी एउटा विषयमा एकदमै जान्ने थिइन् अनि म अर्को विषयमा। हामी दुवै कुनै न कुनै विषयमा पोख्त थियौँ। उनी कक्षाको थर्ड गर्ल हुन्थिन्। म पनि एउटा राम्रै विद्यार्थी थिएँ, अर्थात् मैले अघि पनि भनिसकेँ म स्कुलको प्रथम विद्यार्थी थिएँ। मलाई सबैले स्याबास भन्थे। स्कुलबाट फर्किसकेपछि या नतिजा आएको दिनमा सबैले ताली बजाउँथे। बल्ल स्कुलले सही मान्छेलाई विजेता घोषणा गर्यो भनेर। यसैले त होला जीवन काँडा भन्दा पनि गहिरो छ। विजय राख्ने, मनबाट विजय राख्ने। जीवन अन्धकारमा रोमलिएको छ, आफैले आफैलाई चिन्न नसक्ने। जीवन रहित छ, आफैले आफैलाई घृणा गर्ने। जीवनहीन छ, आफैप्रति आफ्नो विश्वास नलाग्ने। र जीवन कोही प्रति लक्षित छ जसले अरूको मात्र बल जिताउँछ र आफ्नो महल होइन जो बढी सजाउँछ। त्यही त जीवन। त्यसैले आफ्नो जीवनका अनगिन्ती कहानीहरू व्यक्त गर्दछु। मलाई माफ गरिदेऊ। तिम्रो विषयमा लेख्न मन थिएन मलाई, तर लेख्न बाध्य भएको छु आज, किनकि मेरो जीवनले कोल्टी फेर्न सकेन। मेरो छोरी टुहुरो बनाएर गएकी छौ तिमी अर्कैसँग, त्यो पनि आफ्नै छिमेकीसँग। पानी पँधेरो छ। तिमीलाई लाग्ला यो नेपाल नआउनुको कारण के हो? यही हो। ओल्लो घर पल्लो घर पानी पँधेरोमा तिम्रो विवाह भएको छ, अर्थात् तिमी पहिला गएकी छौ। अनि म तिमीलाई हेरेर भक्कानिएर रुनु भन्दा बरु नआउनु ठिक भनेर म यही यसरी नै जीवनयापन गरिराखेको छु। आमा, यो खबर उनलाई सुनाइदिनु होला। उनी त असाध्यै खुसी छिन् रे आमा। केही दिन अगाडि सुनेको थिएँ मैले। जीवनको सबै कुरा पाइसकिन् रे। हो, जीवनको सार्थकता बदलिएको छ आज। मलाई चिन्दिन, मलाई भन्दिन। केही कुरा गल्ती गरे भने म भित्रका घमण्डहरू बाहिर आउँछन्। जीवनले कोल्टी फेरेको छ, कथाले मोड फेरेको छ, अनि जीवन र कथामा आफूलाई निहित पारेको छु। नपारौँ पनि कसरी?
कहीँ कतै ठेस लाग्यो भने जीवनको लक्ष्य नै टुङ्गिएको जस्तो लाग्छ। कहीँ कतै अल्झिए भने जीवन नै अल्झिएको जस्तो लाग्छ। तर म अल्झिन्न र टुङ्गिन पनि। आज आमा तिम्रो याद आउँछ। आज आमा तिनै कलकलाउँदी छोरीको याद आउँछ। अब कसरी भन, मैले कथाबाट नलेखेका कुरा जीवनबाट लेखेको छु। तर मैले जीवनबाट लेखेको कथाबाट भन्दा मिठास हुन सक्छ। आज अजिङ्गारको आहारा दैवाले पुर्याउँछ भन्छन्, तर होइन रहेछ। कहाँ पुर्याउँछ दैवाले? अजिङ्गारको आहारा दैवाले पनि खोज्छन् भन्नुहोस् बरु। दैवाले खोज्ने भनेको गरिब पीडित दुखी सबैलाई हो। हामी त्यो अजिङ्गारको आहारा दैवाले टर्ने ठाउँमा कहिल्यै पुग्न सकेन। आज मौनतामा आफूलाई व्यक्त गर्न मन लाग्छ। शब्दहरू अड्किन्छन्, जीवन अल्मलिन्छन्, रहस्यहरू गुम्छन्, रहस्यहरू फिजारिन्छन्। जसले म जात भात जीवन सबै भुल्छु भनेर मेरो जीवनमा प्रवेश गर्यो, आज त्यही मान्छे मेरो साथमा छैन। जसले दुःख सङ्घर्ष सबै भुल्छु भनेर मेरो जीवनमा प्रवेश गर्यो, उसैबाट मलाई दुःख सङ्घर्ष केही चिज छैन। परिवार बालबच्चा आमा सबै मेरो जीवनलाई समर्पित गरिदेऊ भनेर तिमीले मलाई त मुख दर्शक भएर बोल्यौ, तर आज छैनौ तिमी मसँग। हो कि होइन? तिमीलाई राम्रो लाग्यो, तर मलाई मेरो जीवन कहिले राम्रो लाग्दैन। किनकि म यो जीवनमा छु जुन जीवन मेरो जीवन होइन, नरकीय जीवनमा आफूलाई व्यतीत गरिराखेको छु। म तिम्रै लागि भनेर कमाउनका लागि आएँ, आमालाई सुख दिनलाई र तिमीलाई खुसी बाँड्नका लागि। तर न आमालाई सुखी दिन सके, न तिमीलाई खुसी बाँड्न सके। बाँड्यो त्यो एउटै व्यक्तिले बाँड्यो। खुसीबाट खोसिएको म, खुसीबाट लुटिएको म। अब कसरी बाँडौ दुःख? दुःख बाँड्ने चौतारीहरू भत्किएका छन्। मन साट्ने मजेरीहरू उम्लिएका छन्। माया गर्ने मायालुहरू जताततै आज केही शब्दहरू बोलेर होइन लेखेर पठाउँदैछु। उनलाई मैले प्रेम विवाहबाट जीवनमा परिणत गरेँ, अर्थात् मेरो घरमा भित्राएँ। परिवारबाट उनलाई रोक थियो, विवाह नगर्नुहोस् भनेर धेरैले उनलाई रोक्न आउँथे। विवाह गरेको 4-5 दिनसम्म पनि उनलाई उनको परिवारबाट दबाब आउँथ्यो। तैँले जुन दिन कैलाशसँग विवाह गरिस् त्यो दिन हामी मरेको सराउँछौँ हो, यस्तै भनेर पटक पटक परिवारबाट दबाब आउँथ्यो। छोडौ, म छोड्न सक्दिनँ थिएँ। उनलाई भन्थे नछोडौ। उनको परिवारबाट ठुलो दबाब थियो, तर हिम्मत कतै हारेनौँ हामीले। मलाई मार्नेदेखि काट्नेसम्मको धम्की थियो। ती सबै धम्कीलाई सामना गरेँ मैले, किनकि मान्छे एउटै हुँदैन। मान्छे कहीँ अपराधी पनि छन्, मान्छे कहीँ पापी पनि छन्, मान्छे कहीँ असभ्य पनि छन्। अब म कुन चाहिँ मान्छेको हुलमा छु भन? तर खुलेरै भनिदिन्छु, म यस्तो मान्छेको हुलमा छु जहाँ मलाई म को हुँ भनेर पहिचान गर्न सक्दिनँ। मलाई म के गर्न सक्छु भनेर
कल्पना गर्न सक्दिनँ। मैले म प्रतिको प्रश्नहरू दिन प्रतिदिन आफ्नै अगाडि राखेको छु। मलाई म प्रतिका प्रश्नहरू थुप्रिएका छन्। मलाई म प्रतिका आकांक्षाहरू पनि भारी बनेर आइराखेको छ। मलाई म प्रतिका खुसी र हाँसोहरू पनि वरिपरि दौडिराखेको देख्न सक्छु, तर नफर्किने गरे। अब केही कुरा मनबाट व्यक्त गर्न मन लाग्यो। केही कुरा महान्तबाट, कुरा साथीभाइकै हो। विवाह गरेको आफ्नै श्रीमती आफ्नै साथीले उडायो भनेर कथामा व्यक्त गर्दा एकादेशको कहानी हुन सक्छ। हुन त यस्ता घटनाको वास्तविकता नै केही भिडियोहरूमा हामीले देखेका छौँ, तर आज यो कथामा पनि त्यस्तै भावना व्यक्त गर्दैछु। आमालाई सम्झेर लेखेको कथा अरूतिरै घुमेर गएको छ, तर आमाले दिएको सप्रेम कहिल्यै भुलेको छैन आमा। त्यसैले त मैले कथाको सुरुवातमै भनेको छु, आमाभन्दा संसारमा ठुलो केही रहेनछ। निदाउँदा पनि आमालाई र परिवारलाई सम्झिन्छु, अर्थात् आमा र छोरीलाई सम्झिन्छु। बेउजिदा पनि आमा, बाबाले तिमीलाई छोडेर जाँदा तिमीले अर्को कहिले रोजिनौ, तर आमा आज म तिनै फुल जस्ती छोरीको लागि र तिनै फुल जस्ती छोरीको आमाका लागि केही गर्छु भनेर यहाँ आए, तर तिनै आमाले मलाई छाडेर गए। खै कसरी भनौँ, आज म मेरो आफ्नै जीवनबाट दुखित छु। खै कसरी भनौँ, आज मेरो आफ्नै जीवनबाट आफूप्रति उत्साहहरू हराएको छ। खै कसरी भनौँ, म मेरा खुसीहरूबाट आफै लुटिएको छु। म मेरा आत्माहरूबाट आफै जलेको छु। म मेरा असीमित यात्राहरूबाट आफै भौतारिएको छु। अनि म कसरी भनौँ मेरो जीवन सरल छ भनेर? कदापि भन्न सक्दिनँ म मेरो जीवन सरल छ भनेर, किनकि म सबैभन्दा कठिन र सबैभन्दा अपूर्ण जीवन व्यतीत गरिराखेको छु। आज नगरौँ पनि कसरी? म मेरो जीवन खुसीले सुखीले बाँच्न सकेको छैन। आज बाबा साथमा हुनुहुन्न। आमा दिन रात बाबाको सम्झनामा आफूलाई रोइकराइ गरेर जीवन व्यतीत गर्नुभयो। बाबाले सौतिनी आमा ल्याएर हामीलाई त्यही गाउँमा छाडेर बाबा र आमा, सौतिनी आमा अर्कै गाउँमा बसाइसर्नु भयो। हामी दिन रात बाबा फर्किनु होला र सुख प्राप्त होला भनेर कुरिराख्यौँ, तर कहिल्यै पनि कुनै हालतमा पनि फर्किएर आउनु भएन। त्यसैले होला जीवनभरि रोइराख्यौँ, जीवनभरि कराइराख्यौँ, तर कहिल्यै पनि बाबाको सम्झनाले हामीलाई छाडेन। कहिल्यै पनि कुनै हालतमा पनि खै कसरी भनौँ, म मेरो जीवन अनि मेरो आस्था अनि मेरो धरान सबै घुमेको छ। मेरो शिर निहुरिएको छ। हाम्रो दैनिक घन्टौँ कुरा हुन्थ्यो। उनी मलाई कल गर्थिन्, म पनि उनलाई कल गर्थ्यो। विदेश आएको समयदेखि नै हामी धेरै टेलिफोनमा कुरा गर्थ्यौँ। तत्कालै फेसबुक, मेसेन्जरहरू यी विभिन्न माध्यमहरूको निर्माण भयो। सुरुमा हामी फोन कलमा कुरा गर्थ्यौँ। जब फेसबुक, मेसेन्जरहरूको निर्माण भयो, इमो, भाइबर, टिकटक यी त भर्खरै निर्माण भएका हुन्। फेसबुक, मेसेन्जरमा हामी कल गर्न थाल्यौँ। गाउँमा त्यति धेरै सुविधा थिएन। उनी माइतामा धेरै जसो बस्थिन्। माइतामा
इन्टरनेटको सुविधा थियो। रामेछाप बजारमा उनको माइत थियो। उनी मामा घरमा पढ्न आएकै थिइन्। त्यो बेला उनको मामा घर मेरो घर नजिकै थियो। हामी छिमेकी थियौँ। त्यसरी जीवनका यात्राहरू व्यतीत भएका थिए। हामी घन्टौँ कुरा गर्ने सुरुवाती जीवन बिस्तारै कुराकानी छुट्टिन थाल्यो। म सोच्थेँ श्रीमानी श्रीमती धेरै लामो समय बोल्नै पर्छ भन्ने पनि छैन भन्ने सोच्थेँ। कहिलेकाहीँ साथीभाइको अगाडि हुँदा कुराकानी हुँदै गर्थ्यो। श्रीमती राम्री थिइन्। साथीभाइहरूले पनि भन्थे, सँगैको साथीले पनि, तथा भाग्यमानी होस्, एक त दलित वर्गमा हुँदा पनि तैँले मगरको छोरी टप्काइदिस्, तीमाथि कति सुन्दरी मगर नि, भाग्यमानी होस् भन्थे। कहिलेकाहीँ जिस्काउँथे, कस्तो आँखा फुटेको हो भाउजू तपाईँको, यति कालेसँग के विवाह गरेको भनेर साथीहरू भड्काउन खोज्थे। उनी हाँस्दै भन्थिन्, मैले मनलाई विवाह गरेको हो नि, अनुहार धनलाई विवाह गरेको होइन हो, यस्तै भन्थिन् उनी। यस्ता कुराले मेरो मन चसक्क पार्थ्यो, आँखाभरि आँसु हुन्थ्यो। पुस्थे म। उनको यी शब्दहरूले मलाई अँध्यारो जीवन पनि उज्यालो बनाएको महसुस हुन्थ्यो। तर कहाँ टिक्न थियो र यस्ता शब्दहरू। बिस्तारै म र उनको कुराहरू छुट्टिन थालेका थिए। साथी दिपेश र म सँगै काम गर्थ्यौँ। एकैचोटि एउटै गाउँबाट भिसा प्राप्त भएर आएका हौँ। दिपेश खत्री हो उसको नाम। उसको पनि वैवाहिक जीवन खासै राम्रो टिक्न सकेन। विवाह गरेको छोटो समयमै श्रीमतीले छाडेर गइन्, बालबच्चा नहुँदै। ऊ एकल जीवनमा निहित थियो। मेरो पारिवारिक जीवन देखेर ऊ लोभ गर्थ्यो। दिपेशले एक दिन मलाई भन्यो, मलाई पनि विवाह गरौ लागेको छ। एउटा केटी छ यार, अर्काकी श्रीमती हो, तर खुब मनपर्छ। हामी कुरा गर्छौँ। ऊ म्यासेजमा मसँग कुरा गर्छिन्, म पनि उसँग च्याटमा कुरा गर्छु। बिहे गर्थ्यौँ कि जस्तो लाग्छ कहिलेकाहीँ। फेरि अर्को केटालाई के धोका दिउँ जस्तो पनि लाग्छ। हो यस्तै भन्थे म। मेरो अगाडि उसले, दिपेशले, अनि म उसलाई सम्झाउँथे, दैट कहिले पनि अर्काको घर बिगार्ने काम नगर, किनकि तेरो घर पनि अर्कैले बिगारेको हो। तैँले त सोच्नुपर्छ अब। म त्यसको अगाडि धुमधामसँग विवाह गर्छु भनेर। हो यस्तै म सन्देश दिन्थेँ उसलाई। ऊ हाँस्थ्यो र टार्थ्यो। के थाहा मलाई, ऊ मेरो श्रीमतीसँग घन्टौँ कुरा गर्छ भनेर। म्यासेजमा ऊ सधैँ अल्मलिन्थ्यो, च्याटमा बिजी हुन्थ्यो। उताबाट कल आउँथ्यो, ऊ एयरफोनमा बोल्थ्यो। मसँग नजिक हुँदैन थियो। पहिला पहिला त अरू केटीसँग बोल्दा ऊ मसँग टाँसिएर अझ अनुहारसहित देखाउँथ्यो। जब मेरो श्रीमतीसँग नजिक हुन थालेछ, त्यसपछि खै कसरी भनौँ, मसँग मेरो श्रीमती बोल्न छाडिसकेकी थिइन्। एक दिन मैले दिपेशको फेसबुकमा मेरो फेसबुक लगइन गरेको थिएँ। सोही बेला उनको कल आएको थियो। कलकै लागि मैले मेरो मोबाइलमा ब्याट्री नटिकेपछि दिपेशको मोबाइलमा मैले मेरो फेसबुक लगइन गरेको थिएँ। सोही बेलामा थाहा पायो, मेरो श्रीमतीको फेसबुक अकाउन्ट थाहा पाएछ अनि साथी बनाएछ। साथी बनाएर उसले फेसबुकमा नबोलाउँ, इमोमा बोलाउँ भनेर इमोमा साथी बनाएछ। मेरो श्रीमती र उसको घन्टौँ कुरा हुन थालेछ। मेरो नाइट ड्युटी हुन्थ्यो, दिपेशको डे। म नाइट ड्युटी गएको बेलामा घन्टौँ रातको समय बोल्दो रहेछ। यतिसम्म कि बिहान 4 बजेसम्म कहिलेकाहीँ कलमै कुरा हुन्थ्यो रे। पछि दिपेशले भनेको मलाई, जब हाम्रो सम्बन्ध टाढियो।
जब ऊ नेपाल जाने निर्णय भयो, घर जाने निर्णय भयो, त्यो बेलामा मैले केही आर्थिक रकम आमालाई दिनु भनेर छुट्याएर पठाएको थिएँ दिपेशलाई। केही रकम मेरो श्रीमतीलाई दिनु है भनेर पनि छुट्याइदिएको थिएँ। मैले फोन नम्बर समेत दिएको थिएँ दिपेशलाई, तर जरुरत थिएन दिपेशलाई मेरो श्रीमतीको नम्बर। उसले जरुरत पनि मानेन। हुन त मैले कमाएको धेरै रकम श्रीमतीलाई नै पठाउँथेँ। 1-2 हजार आमालाई खर्च पठाउँथेँ, बाँकी सबै श्रीमतीलाई दिन्थेँ। उनले त्यो पैसा के गरिन्, कहाँ उडाइन्, केही थाहा छैन आज। जब दिपेश नेपाल फर्किएपछि दिपेश नआउने कुरा गाई हल्ला चल्यो। एक दिनको कुरा, दिपेशलाई मैले पठाएको पैसा पुर्याउन घरमा गएछ, आमालाई भेट्यो, आमालाई पैसा दियो। त्यो बेलामा मेरी श्रीमती पनि माइतबाट घर आएकी रहेछन्। उनी प्राय माइतै बस्थिन्, किनकि छोरीलाई उतै पढाउने भएको हुनाले र बजारमै पढाउनु पर्ने भएको हुनाले माइतै राखेको थिएँ मैले। त्यो बेलामा दिपेश आउने खबरले भएर होला, या मैले पैसा पठाउँछु भन्ने थाहा पाएर पनि उनी माइतबाट घर आइन्। आमाले मलाई फोन गरेर भनिन्, तेरो श्रीमतीको छाला ठिक छैन, तेरै साथीसँग लागेको हल्ला छ या वरिपरि, के हो कुरो? मलाई पहिला पनि आमाले यसरी 2-3 चोटि भनेको थिइन्, मैले दैट यस्तो नचाहिने कुरा नगर्नु आमा, साथी मैसँग छ, मसँग मेरो श्रीमतीको पनि कुरा हुन्छ आमा भनेर मैले आमालाई सम्झाउँथेँ। किनकि म प्रति आमाको विश्वास थियो र आमाप्रति मेरो विश्वास अनि सँगै श्रीमतीप्रति झन् मलाई धेरै विश्वास थियो। मैले सिन्दुर हालेर ल्याएको श्रीमती थिएँ। श्रीमतीले यति धेरै धोका दिन्छन् र मलाई घात गरेर अर्कैसँग जान्छन् भन्ने के थाहा थियो र? बिस्तारै मलाई थाहा हुन थाल्यो। मसँग बोल्नै छाडिन्। पैसा पठाएको 2-3 दिनपछि त मलाई खाली कति कल गरेको भनेर झर्किन थाले। घरमा बासे हुँदैन भनेर आमा उताबाट फोन गर्छिन्, यता मैले फोन गर्दा उसको फोन उठ्दैन। ऊ कहिले मामा घर जान्छु है भनेर जान्छन् रे, त कहिले साथीको घर गएर बस्छु भनेर जान्छन्। राति घरमै नआउने, छोरी रोई कराई गर्छिन्। छोरी रोएको चित्कार आमालाई कति सुन्ने। घरमा ल्याएर छोरी छोडेर कहिले मामा घर त कहिले साथीको घर भनेर अल्पलिन थालेकी श्रीमती मैले एक दिन मारी झपारे। तैँले के गर्न खोजेकी? छोड्ने भाइ बरु मलाई छोड, म बाजा बजाएर तँलाई अर्कैसँग विवाह गरिदिन्छु, तर मलाई यसरी नसता। हो यसरी नै भने हो, मलाई म तँलाई छोडिदिन्छु, यसरी नै मलाई दिन रात सताउँछस् भने म तँसँग बस्न सक्दिनँ भनेर फोन काटी। मैले फेरि फोन डायल गरेँ, फोन अफ गरेँ। फोन अफ गर्ने बित्तिकै मैले आमालाई कल गरेँ। आमाले भने मसँग रिसाएर गएकी छ तेरो बुढी, आउँदिन म तेरो घर भन्दै माइत जान्छु भनेर छोरी छोडेर गएकी छ तेरी बुढी, कपडा सपडा झोलामा हालेर भन्दै आमाले भने। यो भनिसकेपछि मन झन् एकदमै भारी भयो। मैले कसको लागि गरेछु यति धेरै दुःख? आज जसको लागि गरेछु आउँदिन भनेर माइत जाँदैछ। मैले तत्काल सासू आमालाई फोन गरेँ, तपाईँको छोरी मसँग झगडा गरेर आउँदैछ, बिन्ती छ फर्काइदिनु। मैले सासू आमालाई फोन गरेँ। सासुरी मसँग त्यति मिठो बोल्नुहुन्न थियो, किनकि म दलितको छोरा थिएँ। मलाई खासै मन पराउँदैन त उनीहरूको परिवारले। म उनीहरूको नजरमा मरिसकेको मान्छे थिएँ, त्यसकारण पनि भएर होला म र मेरो कुरा केही सुन्न चाहेनन्। मलाई थाहा छैन, जेसुकै गर्नु तपाईँहरूकै मन खुसीले विवाह गर्नुभएको हो। मलाई यस्ता कुरा नसुनाउनु
भनेर सासूआमाले फोन काटिदिनु भयो। मैले फेरि मेरो श्रीमतीलाई फोन गरेँ। फोन अफको अफ भयो। 1 दिन 2 दिन 3 दिन हुँदै 4-5 दिन कुनै अत्तो पत्तो भएन। 6औं दिनको पालीमा फोन गर्दा त मेरो साथी दिपेशले मेरी श्रीमती भगाएको खबर प्राप्त गरे। म मरे तुल्य भए, शरीर सबै काप्यो, पछाखाबाट खसे जस्तै भए। आफ्नै साथीले यति ठुलो वज्रपात घटाउँछ मेरो जीवनमा, यति ठुलो वज्रपात पर्छ भनेर मैले जीवनमा सोचेको थिएन। आफ्नै साथीबाट यति ठुलो विश्वासघात हुन्छ भनेर त कदापि सोचेको थिएन। साथीले मेरो श्रीमतीलाई लहेछ, छोरीलाई बिचल्ली पारेर। जब 3 वर्षको छोरी रुँदै आमा आमा भनेर बसिस्, तर आमा नआउने भएपछि बिचारा बुढी आमाले अर्थात् सासू अर्थात् मेरी आमाले छोरीलाई थुमथुमाउँदै पालिराखेकी रहेछ। आमा छोरा आतिन्छ भनेर मलाई त्यो खबर सुनाउन सकेकी रहेनछ। छिमेकीले मलाई फोन गरेर यो खबर सुनाइसकेपछि म बेहोस भएँ। खोइ कति घन्टा म बेहोस भएँ मलाई थाहा भएन। जब बिउसिए साथीहरूले मलाई पानी खनाएका रहेछन्। साथीहरूले मलाई शरीरभरि पानी खनाइराखेका थिए। म बिउसिएपछि भक्क निहेर रोएँ। प्लिज फर्केर आऊ भन्ने साहस त म भित्र मरिसकेको थियो। जब मैले आफ्नो साथीलाई यति ठुलो विश्वासघातीको रूपमा प्राप्त गरेँ, त्यसपछि मलाई कहीँ आफ्नो लागेन। उसले मलाई छोडेर गई, प्रेमका अनुभूतिबाट टाढा भागेर गई। धन भन्दा मन ठुलो भनेर मसँग प्रेम गरेकी उनी, जात भन्दा समाज ठुलो, समाज भन्दा प्रेम ठुलो भनेर मसँग आएकी उनी। खोइ त प्रेम बुझ्न सकिनन्। आज त्यही तल्लो जात भएकै कारण उनले मलाई छडेर गइन्, छोरी बिचल्ली पारेर गइन्। म लाचारी छु। आज उनले छाडेको झन्डै 2 वर्ष व्यतीत भएछ। छोरी 5 वर्षकी भइन्। छोरी 3 वर्षको उमेरमा उसले छाडेर गएको। खै त्यो पापिनीको त सम्झना पनि आउन छोडेको छ मलाई आजकल। आओस् पनि कसरी। तर आज केही घटनाहरू नेपालमा घटेको, यस्तै घटना घटेको सुन्दाखेरि आफ्ना कथामा यी घटना मिसाउन खोजी क्षमा प्रार्थी छु। समाजलाई नराम्रो पक्कै बनाउन खोजेको होइन, तर नराम्रो समाजमा राम्रो काम गरौँ भनेर सोच्नुपर्छ हामीले। सबै छोरी मान्छे यति पापिनी, यति निष्ठुरी हुन्छन् भन्ने छैन, तर केही छोरी यतिसम्म निर्दयी हुन्छन्। त्यसकारण सोच विचार पुर्याएर हामी केही गरौँ, केही सोचौँ। जीवन यस्तै छ, कहिल्यै पनि पुरा हुँदैन जीवन, होस् पनि कसरी। किनकि आफ्नैहरू स्वार्थी हुन्छन्, आफ्नैहरू अधर्मी हुन्छन्, आफ्नैहरू पापी हुन्छन्। त्यसैले त कथामा यी जीवनका कहानीहरू व्यतीत गरेको छु। यसरी व्यतीत भएको मेरो जीवन, म नेपाल आउने तर्खरमा थिएँ, तर्खरमा अझै छु। तर खै कसरी भनौँ, आज मलाई कोरोनाले छोएको छ। आज मलाई कोरोना जस्तो भयानक रोगले च्यापेको छ। म आफैले आफैलाई कसरी व्यक्त गरौँ, म आफैले आफैलाई कसरी अनुभूति गरौँ। म यति ठुलो रोगमा आज आफू प्रवेश भएको छु। आमा बाँच्छु या मर्छु थाहा छैन, तर तिम्रो सम्झना हरेक दिन आउँछ। छोरीको पनि त्यत्तिकै याद आउँछ। आमा म कसरी भनौँ, यी याद र यी सम्झनाले मलाई चटपटाइ राखेको छ। आमा म कसरी भनौँ, जीवनका यी सङ्घर्षशील यात्राहरू अझै सङ्घर्षशील हुँदै गएको छ भनेर। कोरोना ठुलो रोग त होइन भन्छन् सबै साथीहरू,
तर मलाई छुन पनि डराउँछन् तिनै साथीहरू। आज आफै पकाएर खाएको छु, आफै सम्हालेर बसेको छु आमा। बाध्यता रहेछ जीवन, बाध्यता रहेछ यात्रा र बाध्यता रहेछ यी सङ्घर्षका पानाहरू। त्यसैले कताबाट पोखेको छु, कताबाट पोखेको छु र कताबाट टुङ्गिन्छ थाहा छैन आमा। आमा, म मरेछु भने छोरीलाई कहिल्यै पनि टुहुरो बाउ आमाकै छोरी भनेर त्यो अनुभूति दिने काम नगरिदिनु होला। बाँचेछु भने म पक्कै आउनेछु। खै त विदेशमा पैसाको रुख रहेनछ आमा, विदेशमा सङ्घर्ष र दुःखका अनुभूति मात्र रहेछ। म 5-6 वर्ष तिमीलाई भुलेर बसेको छु आमा। बाँचेछु भने र यो रोगले मलाई जिउँदै पठाउँछु भनेछ भने छिट्टै यो रोगबाट टाढा हुने बित्तिकै आउनेछु आमा। उही तिम्रो अभागी छोरो कैलाश बर्देवा, हाल मलेसिया। दर्शकबिन, प्रिय दर्शकबिन, दुःख, सङ्घर्ष र सहानुभूतिसँग जोडिएको यो कथा वाचन गरे। म कमल सरगम तपाईँको साथमा छु। आफ्नै कथाको यो अर्को श्रृङ्खलाभित्रको कथा हो जसमा आफ्नै कथा प्रस्तुत गर्नुभएको थियो कैलाश बर्देवाले। रामेछापको कैलाश बर्देवाको जीवन कथाले दिन कहानी व्यतीत गर्छ। एक बाबाको अभाव, दोस्रो श्रीमतीको अभाव र तेस्रो कोरोना जस्तो भयानक रोगले सताइराखेको जीवन अनि आफ्नो देश गुमाउनु पर्दाको अभाव हो। यसरी व्यतीत भएको जीवनको कहानी व्यक्त गरेका कैलाशको कथा तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया कृपया कमेन्टमा लेखिदिनुहोला। आगामी कथा कस्तो तपाईँलाई सुन्न मन छ त्यो पनि लेखिदिनु होला। या तपाईँको पनि कथाहरू हाम्रो बसाइमा प्रस्तुत होस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईँले कमेन्टमा आफ्नो भावनात्मक व्यक्त हुने शब्दहरू लेखिदिनु होला। म तपाईँका शब्दहरूलाई व्यक्त गर्दै अगाडि बढ्नेछु भन्दै यो श्रृङ्खलाबाट म तपाईँकै मनको सारथी कमल सरगम अर्को अङ्कसम्मका लागि बिदा हुन्छु। अर्को अङ्क फेरि शनिबार यही समयमा तपाईँले सुन्न र हेर्न पाउनुहुनेछ। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।